विरोध गर्नेहरूले राजनीतिक दुलो सोझ्याउने काम गरिरहेको डिबी चौहानको भनाई अनि सियारीका जनताले प्रयोग गर्न पाउने भए सेना छाउनीको सड़क मन्त्री कुङ्गा निमा लेप्चाको पहलमा सम्बन्धित पक्ष बने सहमत अब समाचार विस्तारमा हिजोदेखि सिक्किममा लागू गरिएको केन्द्र सरकारको वान नेसन वान रासन कार्ड योजनालाई लिएर मिश्रित प्रतिक्रिया देखा परेको छ विशेष गरेर सामाजिक सञ्जालमा मानिसहरूले विभिन्न प्रतिक्रिया जनाइरहेका छन् यस क्रममा राज्यका एक वरिष्ठ राजनीतिकर्मी अनि सिक्किम प्रदेश कङ्ग्रेसका पूर्व अध्यक्ष भरत बस्नेतले कडा शब्दमा यसको विरोध जनाएका छन् उनले यसलाई खुट्टा चाट्ने राजनीति भन्दै सिक्किम र सिक्किमेको निम्ति अति दुर्भाग्यजनक घटनाको रूपमा टिप्पणी गरेका छन् बस्नेतले प्रदेश कङ्ग्रेस अध्यक्ष सदादेखि नै ने, वान नेसन वान राशन कार्डको विरोध जनाउँदै आएका हुन् उनले यस योजनाले सिक्किमलाई प्रदान गरिएको संवैधानिक सुरक्षा थ्री सेभेन्टी वान एफको उल्लङ्घन हुने दावी गर्दै यसले कुनै पनि स्थितिमा सिक्किम र सिक्किमेको हित नगर्ने दावी गरेका छन् बस्नेतले राज्यका विपक्षी राजनैतिक दल सङ्घ संस्थान तथा सचेत नागरिक समाजले यसको विरोधमा एकबद्ध हुनुपर्ने आह्वान पनि गरेका छन् वान नेशन वान राशन कार्ड योजना लागू भएपछि सिक्किममा अनुप्रवेश बढेर जाने भरत बस्नेतको भनाइ छ यसका साथै उनले यस योजनालाई देशभरि एउटै कानून लागू गर्ने भाजपा सरकारको युनिफर्म सिभिल कोडको शुरूवाती कडी बताउँदै यो कालान्तरमा सिक्किम र सिक्किमेको हित विरुद्ध साबित हुने बताएका छन् यस सम्बन्धमा बस्नेतले राज्यको स्किम सरकारको पनि कडा शब्दमा खोइरो खनेका छन् एसकेएम पार्टीले चुनाव अघि आफ्नो घोषणा पत्रमा संविधानको धारा तीन सय एकहत्तर एफको सुरक्षा गर्छु भने सिक्किमे जनता समक्ष गरेको बाचालाई सरकारमा आएपछि चट्टै भुलेर केन्द्र सरकारबाट पाउने केही धनराशिको लोभमा सिक्किमे जनतालाई धोका दिएको उनले आरोप लगाएका छन् देशका केही शासित राज्यहरूले समेत वान नेसन वान रेसन कार्ड योजना लागू नगरेको अवस्थामा किन एसकेएम सरकारलाई भने विधानसभामा चर्चा नै नगरी यो योजना लागू गर्ने हतार पर्यो भन्दै उनले प्रश्न पनि तेर्चाएका छन् बस्नेत राज्यपाल गङ्गा प्रसादको आलोचना गर्न पनि पछि परेनन् यस प्रकारको कथित सिक्किम र सिक्किमी विरोधी मुद्दामा राज्यपालले आफ्नो विशेष अधिकारको प्रयोग गर्नुपर्ने उनको भनाइरहेको छ होइन भने पत्याग गर्ने तर पार्टी कार्यकर्ता जस्तो भएर काम नगर्ने उनले राज्यपाललाई सुझाव पनि दिएका छन् अर्कोतिर राज्यका खाद्य एवं नागरिक आपूर्ति मन्त्री अरुण उप्रेतीले भने वान नेसन वान राशन कार्ड योजनाले संविधानको धारा तीन सय एकात्तर एफ उल्लङ्घन नहुने ग्यारेन्टी नै दिएका छन् मन्त्रीले आज पत्रकारहरूसित कुराकानी गर्दै यस योजनाले देशको संविधानले सिक्किम राज्यलाई प्रदान गरेको सुरक्षा कवच कमजोर हुन्छ भन्ने आशंकालाई पूर्ण रूपले खारेज गर्दै एसकेएम सरकारले कुनै पनि स्थितिमा यस्तो हुन नदिने दावी गरे वान नेसन वान राशन कार्ड योजना केन्द्र सरकारको नेसनल फुड सेक्युरिटी एक्ट दुई हजार तेह्र अन्तर्गत देशका सम्पूर्ण नागरिकलाई खाद्य सुरक्षा सुनिश्चित गर्ने योजना रहेको र विशेष रूपले प्रवासी मजदुरहरूलाई यसले लाभ पुग्ने मन्त्री उप्रेतीको भनाइरहेको छ यस सन्दर्भमा बोल्दै उनले अन्य राज्यहरूमा अस्थायी बसोबास गरिरहेका धेरै सिक्किमे नागरिकहरूले पनि यस योजनाबाट लाभ पाउने भएकोले यसलाई दुवैतर्फबाट विचार गर्नुपर्ने बताए उनले यो योजना लागू हुँदा धारा तिन सय एकात्तर एफ प्रभावित हुन्छ भन्ने तर्क र शङ्कालाई खारेज गर्दै मुख्यमन्त्री अनि दलका अध्यक्ष पियुष गोलेको नेतृत्वमा रहेको सरकारको कार्यकालमा सिक्किमे जनता निश्चिन्त बस्दा हुने मन्तव्य जाहेर गरेका छन् संविधानको धारा तिन सय एकात्तर एफको सुरक्षा गर्न कुनै पनि हदसम्म जान सक्ने उनको भनाइरहेको छ वान नेसन वान रासन कार्ड योजना आधार कार्डसित जडान गरिएकोले दोहोरो रासन कार्ड बनाउने अनि रासनको कालो बजारी गर्ने गतिविधिमाथि पनि रोक लाग्ने मन्त्री अरुण उप्रेतीको भनाइ छ केन्द्र सरकारको एक राष्ट्र एक रासन कार्ड योजनालाई सिक्किममा पनि लागू गर्ने एसकेएम सरकारको निर्णयलाई सिक्किम भाजपाले स्वागत जनाएको छ यो योजना लागू हुँदा राज्यका विपन्न अनि प्रवासी मजदुरहरूलाई विशेष लाभ पुग्ने भाजपा सिक्किम एकाइका अध्यक्ष डी चौहानको भनाइ छ उनले आज एउटा प्रेस विज्ञप्ति जारी गरी सिक्किम सरकारको निर्णयलाई स्वागत जनाएका छन् अर्कोतिर राज्य सरकारले यो योजना लागू गर्ने निर्णय लिएपछि सामाजिक सञ्जालमा आइरहेको आलोचना र टिप्पणीलाई भाजपाले स्वार्थप्रेरित मानिसहरूको भ्रम फैलाउने कार्यको रूपमा व्याख्या गरेको छ केही राजनीतिक दल र राजनीतिकर्मीहरूले एक राष्ट्र एक राशन कार्ड योजनालाई तीन सय एकात्तर एफसँग जोडेर आफ्नो दुनो सोझ्याउने काम गरिरहेको भाजपाको आरोप छ भाजपा सिक्किमले संविधानको धारा तिन सय एकात्तर एफसँग यस योजनाको कुनै सम्बन्ध नरहेको अनि स्थानीय सुरक्षाको कानुनलाई प्रभावित नपार्ने दावी पनि गरेको छ गेउरालीको गन्जुलामा द्वार भएर स्यारी निर्वाचन क्षेत्रको कोपीबारीसम्म जाने सड़क मार्ग सर्वसाधारणले पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने दीर्घलम्बित माग समाधान भएको छ जानकारी अनुसार आज सियारी निर्वाचन क्षेत्रका विधायक तथा सिक्किम सरकारका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको अध्यक्षतामा टासिलिङ सचिवालय स्थित उनकै कार्यालयमा बसेको बैठकमा यो मागले समाधानको बाटो पाएको बताइएको छ बैठकमा पूर्व जिल्लाका जिल्लापाल रगुल के भारतीय सेनाका अधिकारी पञ्चायत सदस्य तथा सम्बन्धित ग्राम पञ्चायतका जनताको उपस्थिति रहेको थियो बैठकले गरेको निर्णयपछि अब यो मार्गको प्रयोग गरेर कोपीबारीसम्म ट्याक्सी तथा अन्य सार्वजनिक वाहन आउजाउ गर्न सक्नेछन् गन्जु लामा द्वारबाट प्रवेश गर्ने मार्ग भारतीय सेनाको अधिकार क्षेत्रभित्र पर्ने भएकोले कोपीबारीसम्म जाने सर्वसाधारणले धेरै कठिनाईको सामना गर्नु परिरहेको थियो क्षेत्र विधायक तथा मन्त्री कुङ्गा निमा लेप्चाको पहलमा यो समस्या समाधान भएको भन्दै स्थानीय मानिसहरूले मन्त्रीप्रति आभार पनि व्यक्त गरेका छन् राज्यमा कोरोना सङ्क्रमणका नयाँ मामिला र पोजिटिभिटी दर दुवै अत्याधिक चिन्ताको विषय बनेको छ लगातार प्रयासका बावजुद पनि सङ्क्रमण थामिने स्थितिमा देखा परेको छैन हिजो दस प्रतिशतभन्दा तल देखिएको पोजिटिभिटी दर आज फेरि सोह्र प्रतिशत पुगेको छ भने दुई सय छ्यातर नयाँ मामिला प्रकाशमा आएका छन् राज्यको स्वास्थ्य विभागले दिएको ताजा जानकारी अनुसार सङ्क्रमणका कारण आज चारजनाको मृत्यु भएको छ यससितै कोरोनाका कारण मर्नेहरूको सङ्ख्या तिन सय सैँतिस पुगेको छ अर्कोतर्फ राज्यमा पचासी दशमलउ नौ प्रतिशतका साथ रिकभरी दरमा पनि केही गिरावट देखिएको छ सङ्क्रमणका नयाँ मामिलाका आधारमा आज पनि पश्चिम जिल्ला अत्याधिक प्रभावमा देखिएको छ जिल्लाबाट आज एक सय नयाँ मामिला दर्ता गरिएको छ भने एक भन्दा अधिक नयाँ मामिला पश्चिम जिल्लामा दर्ता गरिएको यो लगातार पाँचौँ दिन हो यसरी नै आज सन्तानब्बे नयाँ मामिलाका साथ दक्षिण जिल्ला दोस्रो सबैभन्दा प्रभावित जिल्ला देखिएको छ भने पूर्वबाट अठहत्तर र उत्तर जिल्लाबाट एउटा नयाँ मामिला प्रकाशमा आएको छ नयाँसितै कोरोना सङ्क्रमणका सक्रिय मामिला राज्यमा तिन पुगेको छ भने कुल मामिला छब्बिस हजार पार भएको छ देशका लागि मेडल ल्याउन सक्ने दावेदार मानिएकी बक्सिङ लेजेन्ड एमसी म्यारिकम पनि टोकियो ओलम्पिकबाट बाहिरिन् आज भएको खेलमा उनी कोलम्बियाकी इङ्रिड भेलेन्सियाबाट पराजित भइन् कोलम्बियाकी इङ्ग्रिड भेलेन्सियाले म्यारिकमलाई तीन दुईको अङ्कले हराइन् छपल्ट वर्ल्ड च्याम्पियन रहिसकेकी म्यारिकम टोकियो ओलम्पिकमा कोलम्बियाकी इङ्ग्रिड भेलेन्सियाबाट पराजित भएपछि एकावन केजी वर्गको महिला फ्लाइट वेट बक्सिङमा मेडल ल्याउन सक्ने भारतको आशा निराशामा परिणत भएको छ वेटलिफ्टिङ खेलमा मिराबाई चानुले सिल्भर मेडल हासिल गरी सुरु गरेको पदक प्राप्तिको यात्रालाई मेरिकमले अझ अघि बढाउलिन् भन्ने देशवासीको ठूलो विश्वास थियो यसअघिका प्रतियोगितामा मेरिकमले भेलेन्सियालाई पराजित गरेकी थिइन् तर यसपल्ट अडतिस वर्षीय यी भारतीय बक्सरले कठोर चुनौती दिएर पनि कोलम्बियाकै यी बत्तीस वर्षीय बक्सरलाई पराजित गर्न सकिनन् मेरिकमले वर्ल्ड च्याम्पियनसिप दुई हजार उन्नाइसमा इङ्ल्यान्ड भेलेन्सियालाई पराजित गरेकी थिइन् मेरी कोमले वर्ष दुई हजार बाह्रको लन्डन ओलम्पिकमा काश्य पदक जितेकी थिइन् तर टोकियो ओलम्पिकमा मेडल जित्ने उनको सपना पुरा हुन सकेन हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तबसम्म आइदिनुहोस् नमस्ते